morning everyone. मेरो कुरा सुनिन्छ भने प्लिज यस भनिदियो च्याटमा. मेरो कुरा सुनिन्छ भने विजयले भन्दैछ सुन्दैछ. थ्याङ्क यू. र अर्को कुरा स्लाइड देखिन्छ भने पनि यस भनिदियो. इफ यु क्यान सी द स्लाइड देन ओके ओके. ल स्लाइड पनि देखिन्छ. ल हेर त, सबभन्दा पहिले हिजो हामीले एउटा सम चाहिँ हामीले कम्प्लिट गरेको थियौँ. क्वेसन नम्बर 13 हामीले गरेको थियौँ र मैले तिमीहरूलाई होमवर्क दिएको थिएँ. क्वेसन नम्बर 12 तिमीले गरेको हुनुपर्छ. र यसमा नि हामीले यसमा के छ भने यहाँ धेरै प्रब्लम छ. हेर, धेरै कुरा सिक्नुपर्ने छ. सो आज अब हामी एकदम इम्पोर्टेन्ट कुरामा आइपुग्यौँ. कन्सेप्ट नम्बर 4. सो हेर त, कन्सेप्ट नम्बर 4 मा के छ? कन्सेप्ट नम्बर 4 मा के छ भने ल्याङ्ग्वेज प्रब्लम्स अन म्याट्रिक्स इक्जाममा आउँछ. हेर यहाँबाट है. त्यसै कारण यसलाई ध्यान दिएर सबैजना सिक्ने. यो ल्याङ्ग्वेज प्रब्लम अन म्याट्रिक्स भनेको मतलब के हो? यसको मतलब के हुन्छ भने कि हामीलाई ल्याङ्ग्वेजमा हैन, हामीलाई प्रब्लम ल्याङ्ग्वेजमा दिएको हुन्छ हैन, ल्याङ्ग्वेजमा दिएको हुन्छ र त्यसलाई हामीले गर्नुपर्ने के छ भने हामीले म्याट्रिक्स फर्ममा त्यसलाई हामीले चेन्ज गर्नु पर्यो. राइट? त्यसलाई हामीले म्याट्रिक्स फर्ममा चाहिँ हामीले कन्भर्ट गरेर अनि सम चाहिँ गर्नुपर्छ. त ल सबैजना हेर, तिमीहरूले नै त्यसैले यो प्रब्लम अलि इम्पोर्टेन्ट र डिफिकल्ट भएको हुनाले मैले 4वटा प्रब्लम गर्नु छ. 17, 18, 20, 22 र तिमीले 19, 21, 23, 24, 25 गर्नु छ. ओके, सो लेट्स बिगिन. क्वेसन नम्बर 17 र सबैजनाहरूले ध्यान दिएर क्वेसन सिक्नुपर्छ. एकदम ध्यान दिएर हेर. क्वेसन के छ? Manufacturing buses and trucks. A motor corporation has 2 types of factories. यहाँ के भन्छ भने एउटा मोटर कर्पोरेसन छ, उसले 2 थरीको हैन फ्याक्ट्री छ उसँग छ. सो दिस मोटर कर्पोरेसन has 2 types of factories, each producing buses and trucks. र यसले के भन्छ भने हरेक फ्याक्ट्रीले के गर्दै रहेछ भने each factory is capable to produce buses and trucks. 2टा फ्याक्ट्री छ र 2 फ्याक्ट्रीले के गर्छ भने बस र ट्रक चाहिँ म्यानुफ्याक्चरिङ गर्छ. द विकली प्रोडक्सन फिगर एट इच टाइप अफ फ्याक्ट्री आर एज फलोज. अब हामीलाई यसमा के दिएको छ भने कि हामी विकली प्रोडक्सन कति गर्छौँ हाम्रो हैन, हामी एक हप्तामा चाहिँ हामी कति हामीले प्रोडक्सन गर्छौँ त्यो कुरा हामीले दिएको छ. र एट इच टाइप अफ फ्याक्ट्री मतलब 2 फ्याक्ट्रीमा है 2टा फ्याक्ट्री छ, 2 फ्याक्ट्रीमा 2टा प्रोडक्ट बसेस एन्ड ट्रक हैन. सो 2 फ्याक्ट्रीको एक हप्तामा कति बस कति ट्रक चाहिँ प्रोडक्सन भयो त्यसको डाटा हामीले दिएको छ. ल हेरौँ डाटा हेरौँ. फ्याक्ट्री ए फ्याक्ट्री बी भनेर दिएको छ. अब यो डाटाले के भन्छ सबैजना ध्यान दिएर. यो डाटाले भन्छ कि फ्याक्ट्री एमा नि हामीले 20 बस एक हप्तामा बनाइसक्यौँ र फ्याक्ट्री बीमा हामीले 30 बस हामीले एक हप्ता बनाइसक्यौँ. सो यसको मतलब हैन, फ्याक्ट्री एमा 20 मात्र बन्यौँ, फ्याक्ट्री बीमा चाहिँ 30 बनिसक्यो. अब हामीले ट्रक्सको कुरा गर्ने हो भने हेर त, कुनै ऋषि को ओके. अब हेरौँ त. सो हामी अलि सानो प्रब्लम भएको थियो. ल हेर, बाइ द वे क्यान यु हियर मी? एकचोटि फेरि भन त सबैजना. क्यान यु हियर मी? स्लाइड पनि देखिन्छ भने यस भन. ओके ल, थ्याङ्क यू. ल हेर त, अब हामीले के भन्यो भने ए फ्याक्ट्रीमा 20 र बी फ्याक्ट्रीमा 30 बस हामीले बनाउँछौँ. एन्ड वाट अबाउट ट्रक्स? So factory A produces
40 trucks and factory B only 10 trucks. So यो डाटा हामीलाई दिएको छ। अब हेरौँ त्यसपछि हामीले अर्को डाटा के भन्छ भने द कर्पोरेसन ह्याज 5 फ्याक्ट्रिज अफ टाइप ए एन्ड 7 फ्याक्ट्रिज अफ टाइप बी। ओ सुरुमा हामीलाई हेरौँ त के भनेको थियो। सुरुमा हामीले के भनेको थियो भने कि हामीसँग 2 टाइपको फ्याक्ट्री छ भनेको थियो। हामीसँग 2 टाइपको फ्याक्ट्री छ भनेको थियो हैन। र त्यो 2 टाइपको फ्याक्ट्रीमा अहिले भर्खर हामीले के थाहा पायो भने ए टाइपको फ्याक्ट्री हामीसँग 5वटा छ डिफ्रेन्ट प्लेसेसमा होला र बी टाइपको फ्याक्ट्री 7वटा छ डिफ्रेन्ट प्लेसेसमा। ओके अनि के भन्छ बसेस एन्ड ट्रक्स सेल एट 50,000 and 40,000 respectively. So एउटा बस हामी कतिमा सेलिङ गर्छ भने 50,000 मा र एउटा ट्रक हामी कतिमा सेल गर्छ भने 40,000 मा। So these are the selling price of per bus and per truck. So we have given the selling price of per buses, per bus and per truck. अब अगाडि हेरौँ hence express in matrix form. Okay. So म यहाँ सबैलाई भन्न चाहन्छु what is the meaning of express in matrix form. यो matrix फर्ममा एक्सप्रेस गर्नु जस्तै पहिला भन्थ्यो नि ग्राफमा एक्सप्रेस इन हैन फर्मुलेट इन एलपीपी भन्थ्यो नि त्यस्तै एक्सप्रेस इन मैट्रिक्स फर्म। यसलाई मैट्रिक्स फर्ममा हामीले एक्सप्रेस गर्ने एन्ड हेन्स फाइन्ड अनि त्यसपछि हामीले फाइन्ड गर्नु पर्यो। के फाइन्ड गर्नु पर्यो हेर नम्बर ए टोटल वीकली प्रोडक्सन अफ बसेस एन्ड ट्रक्स। पहिला हामीले निकाल्नु छ भने टोटल वीकली प्रोडक्सन अफ बसेस एन्ड ट्रक्स मतलब एक हप्तामा जम्मा इन टोटल हामी कति बसेस बनायौँ र कति ट्रक बनाइसक्यौँ। सो यु नो देयर आर 5 टाइप्स अफ फ्याक्ट्री ए एन्ड 7 टाइप्स अफ फ्याक्ट्री बी एन्ड देयरफोर कम्पनी के जान्न चाहन्छ हैन द कर्पोरेसन means a group of companies. Corporation is a large. Corporation means a group of company. Large हुन्छ हैन। अनि यो कारणले गर्दा के हुन्छ भने सो हामीले टोटल प्रोडक्सन निकाल्नु छ। ओके सो विदाउट वेस्ट अब हामी सेकेन्ड थर्ड रिक्वायरमेन्ट पनि छ यसमा। सो अहिले म तिमीहरूलाई सेकेन्ड र थर्ड रिक्वायरमेन्टहरू देखाउँदिनँ। म तिमीहरूलाई डाइरेक्टली के गर्छु भने हैन म तिमीहरूलाई डाइरेक्टली सोलुसनमा लान्छु जब ए सोलुसन सकिन्छ एन्ड देन आई विल सो यु सेकेन्ड रिक्वायरमेन्ट। सो नाउ हियर इज द सोलुसन। त सबभन्दा पहिले हामीले म्याट्रिक्स फर्ममा त्यसलाई हामीले एक्सप्रेस गर्नु छ। त यु नो द म्याट्रिक्स इज रिप्रेजेन्टेड बाई क्यापिटल लेटर राइट क्यापिटल लेटर एन्ड देयरफोर लेट क्यू भनेको लेट एन हैन लेट पी। सो QNP Q भनेको वीकली प्रोडक्सन क्वान्टिटी अफ बसेस एन्ड ट्रक। सो यसमा नि हामीले के हेर्यो भने यसमा क्वान्टिटी सम्झेर नि हामीले Q भनिदियो हैन। तिमीले ABC नै भन न के फरक पर्छ र तर तिमीले कसलाई के एज्युम गर्यो भन्ने कुरा तिमीलाई थाहा हुनु पर्यो नि त। सो अहिले हामीले वीकली प्रोडक्सन क्वान्टिटी अफ बसेस एन्ड ट्रकलाई Q म्याट्रिक्स भनिदियो राइट। अनि एन भनेर कसलाई भनिदियो भने नम्बर अफ फ्याक्ट्रिज अफ टाइप ए एन्ड टाइप बी। कि टाइप ए र टाइप बी खालको फ्याक्ट्रीहरू टाइप ए टाइप बी भनेको एउटा सर्टेन कपेसिटीको फ्याक्ट्रीलाई हामी टाइप ए टाइप बी भन्छौँ हैन। सो टाइप ए टाइप बी फ्याक्ट्रीको नम्बरलाई जनाउन हामीले एन भनिदियो क्यापिटल एन स्मल भन्न पाउँदैनौँ। एन्ड द लास्ट सेलिङ प्राइसेस अफ इच बस एन्ड इच ट्रक। सो सेलिङ प्राइस अफ इच बस र इच ट्रकलाई हामीले म्याट्रिक्स फर्ममा पी भनिदियो। पी मतलब प्राइस सम्झेर नि पी भनेको। हेर तिमीले पनि यस्तै QNP नै मान्नुपर्छ भन्ने जरुरी छैन। तिमीले ABC तिमीलाई अप्ठ्यारो लाग्छ भने ABC गर्दै नो प्रब्लम। तर यहाँ किन टाइप अलरेडी भनेको छ भने ABC नगर्नु अरू PQR RST जे पनि भन्नु। ओके सो यति भनिसकेपछि नि अब हामीले गिभन लेख्छौँ। सो क्यू भनेको के थियो ध्यान दिएर बसेस र ट्रक कति बनाउँछ बस र ट्रक कति बनाउँछ। सो यो डाटा कहाँबाट आउँदैछ
सबैजना हेरौँ त यो डाटा कहाँबाट आउँदैछ 20, 30, 40, 10। सो यो डाटा यहाँबाट हेर यही कि बस हामी 20 बनाउँछौँ होइन, बस हामी 20 बनाउँछौँ फ्याक्ट्री एमा, अनि अरू फ्याक्ट्री बीमा 30 बनाउँछौँ। 20, 30, 40, 10 यही हामीले लेखेको, यही हामीले अहिले यहाँ लेखेको हेर। सो यो हामीले क्यू भनेको के थियो, हामीले क्यू भनेर कसलाई हामीले एज्युम गरेको थियौँ, विकली प्रोडक्सन क्वान्टिटी, विकली प्रोडक्सन क्वान्टिटी। सो क्यू भनेको म्याट्रिक्स हो, क्यू भनेको म्याट्रिक्स हो, त्यसैले म्याट्रिक्समा होइन यो डाटा हामीले राख्छौँ। अर्को एन, अब एन भनेर के भन्नु छ, एन भनेको त नम्बर अफ फ्याक्ट्रिज अफ टाइप ए एन्ड टाइप बी। सो हामीलाई क्वेसनमै दिएको थियो हेर, हामीलाई क्वेसनमै दिएको छ कि टाइप ए होइन, हामीलाई क्वेसनमै दिएको थियो कि टाइप ए फ्याक्ट्री हामीसँग 5वटा छ हेर, क्वेसनमै भनेछ टाइप ए फ्याक्ट्री 5वटा र टाइप बी फ्याक्ट्री कतिवटा 7वटा दिएको छ। त्यसै कारणले 5 र 7 लेख्यौँ। अब तिमीहरू भन्न सक्छौ च्याटमा अब हामीले के को डाटा लेख्नुपर्छ भन त, के को डाटा लेख्नुपर्छ, क्यान यु राइट इन योर च्याट, के को डाटा लेख्नुपर्छ। सो नोबडी इज राइटिङ सेभिङको, ल गौरव सकुरालाई भन्नु सेभिङ, ओके ओके थ्याङ्क यू। सो अब हामी सेलिङ प्राइस लेख्छौँ। अब हेर सेलिङ प्राइसको हामीले डाटा लेख्यो भने त हेरौँ त सेलिङ प्राइसको डाटा कति छ क्वेसनमा। तिमीहरू पनि क्वेसन अगाडि राख्छौ भने नि झन् बेटर हुन्छ। हुन त म देखाउँदैछु केही प्रब्लम छैन। सो होइन त्यही पनि हेर सेलिङ प्राइस 50 र 40, बसको 50, ट्रकको 40,000 यही डाटा हामीले दिएको छ। अनि यही डाटा चाहिँ हामीले लेख्नु पर्यो बी होइन, यसरी 50,000 बसको लागि र ट्रकको लागि 40,000। तर माथि पनि लेखिदिउँ न बस ट्रक होइन। सो यहाँ एबी भन्नुभन्दा राम्रो नि, यहाँ एबी भन्नुभन्दा राम्रो मैले विचारमा यहाँ ए को ठाउँमा नि तिमीले यो मेरो अलिकति गल्ती नै भनौँ न, यो 50,000 के को फ्याक्ट्रीको दाम होइन नि त, यो 50,000 त हाम्रो बसको दाम, बसको दाम 50,000। अनि यहाँ बी नलेखेर यो मेरो मिस्टेकै भएको टाइप गर्दा होइन। र यहाँ ट्रक हेर पावर पोइन्टमा नि यो बनाउनु भनेको धेरै च्यालेन्जिङ टास्क हो होइन। तिमीहरू पनि कुनै दिन पावर पोइन्ट बनाएर हेर त कस्तो फिल हुन्छ। सो कहिलेकाहीँ होइन ल हेर। सो अब भन यहाँसम्म क्लियर छ भने टाइप होइन च्याटिङमा यस भन, यहाँसम्म क्लियर छ भने यस भन होइन, र छैन भने कहाँ छैन भन। ल रानी शाहले भन्दैछ यस भन्दैछ, विजयले, जितेन्द्रले, प्रियङ्काले होइन सबैले यस भन्यो, सुजाता चौधरी पनि यस भन्यो। ल थ्याङ्क यू। अब हेर यो डाटा लेखिसकेपछि नि अब हामीले रिक्वायरमेन्ट नम्बर एमा के थियो, क्यान यु रिमेम्बर रिक्वायरमेन्ट नम्बर एमा के थियो हेर त। रिक्वायरमेन्ट नम्बर एमा थियो होइन द टोटल विकली प्रोडक्सन अफ बसेस एन्ड ट्रक। एक हप्तामा हाम्रो जम्मा हामीले कति प्रोडक्सन गरिसक्यौँ त्यो निकाल्नु छ। अनि यो निकाल्न टोटल प्रोडक्सन अफ बसेस एन्ड ट्रक टी। सर यसलाई पनि टी भन्दिनँ के गर्नु, सबै म्याट्रिक्समा एउटा म्याट्रिक्समा छ, म्याट्रिक्समा छ भने त हामीले सबैको त भन्नै पर्यो। टोटलबाट सम्झेर टी भन्नु। मलाई टोटलबाट टी मन पर्यो, तिमीलाई डब्लु मनपर्छ भने डब्लु लेख, नो प्रब्लम ओके। सो अब हामी टोटल विकली प्रोडक्सन, यो त अघिकै स्लाइडबाट आएको हो। ल कहिलेकाहीँ तल नअटेर फेरि त्यही माथि पनि आउँछ ल यसरी। ल सो टोटल विकली प्रोडक्सन एन्ड बसेस एन्ड ट्रक हामीले निकाल्नु छ। त यहाँ भन्छ प्लिज डु नट कपी। यदि हामीले फिजिकल क्लासमा हामीले त पढेको भए नि, त फिजिकल क्लासमा तिमीहरूको होइन उसको आउँथ्यो क्या प्लिज डु नट कपी। कतिजनाले सबै लेखिहाल्छ नलेख्नु, प्लिज डु नट कपी भन्छ। र अब भनौँ टोटल विकली प्रोडक्सन निकाल्नु छ भने के गर्ने भने सबैजनाले तिमी एउटा कुरा भन्न सक्छौ, सर टोटल प्रोडक्सन गर्नु छ भने ल होइन। सो एक हप्तामा यति प्रोडक्सन हुन्छ। एउटा फ्याक्ट्री ए भन्ने एउटा फ्याक्ट्री र बी भन्ने एउटा फ्याक्ट्री मिलेर एक हप्तामा यति प्रोडक्सन गर्छ। तर हामी एक खालको त फ्याक्ट्री एउटा मात्र छैन नि त, एक खालको फ्याक्ट्री त 5वटा छ, तर बी खालको फ्याक्ट्री त 7वटा छ।
त हामी त टोटल प्रोडक्सन भनेको नि एउटा फ्याक्ट्री ए र बीको एउटा फ्याक्ट्रीले यति प्रोडक्सन गर्छ। यहाँ त 5 र 7 छ। त टोटल प्रोडक्सन निकाल्न भयो त यो क्यू म्याट्रिक्स र एन म्याट्रिक्सलाई के गर्ने, मल्टिप्लाई गर्ने कि एड गर्ने कि सबट्र्याक्ट भन। यो तीनटा अप्सन म तिमीलाई दिएँ कि क्यू र एनलाई मल्टिप्लाई गर्दा होइन आउँछ कि एड गर्दा आउँछ कि सबट्र्याक्ट गर्दा। ल सबैले राजेशले पिङ्कीले मल्टिप्लाई गरेर भन्दैछ। ओके, सो यहाँ मल्टिप्लाई गरेर नै आउँछ। युआर गुड, राइट। एडिसन र सबट्र्याक्सनबाट आउँदैन। थ्याङ्क यू। अब हामी के गर्दैछौँ भने हेर म्याट्रिक्सको यस्तो हुन्छ। अब नेक्स्टमा हामी गयौँ। त्यसैले हामी यहाँ के गर्न चाहन्छ भने हेर यहाँ चाहिँ हामी मल्टिप्लाई गर्ने भयौँ। सो मल्टिप्लाई गर्ने भयौँ सबैजना। हेर मल्टिप्लाई गर्ने भयो एन इन्टु क्यू। प्लिज डु नट कपी भनेको छ, कसैले कपी गर्दै नगर। सो एनको भ्यालु 5 × 7 हो, क्यूको भ्यालु यो हो र अब मल्टिप्लाई गर्ने। सो तिमीलाई थाहा छ मल्टिप्लाई गर्ने रुल के छ, रो इन्टु कलम होइन। सो 5 × 20, 5 × 20 100 अनि 7 × 40, 7 × 40 280। फर्स्ट रो फर्स्ट कलम होइन गऱ्यौँ, फेरि फर्स्ट रो सेकेन्ड कलमलाई गऱ्यौँ। 5 × 30 150 होइन, फेरि 7 × 10 70 भने कति आयो यहाँ हाम्रो जम्मै एड गरिदिँदा कति आउँछ भने 380 होइन र 220, 380 र 220। अब म तिमीलाई सोध्न चाहन्छु होइन, यो राइट छ कि रङ छ? तिमीले राइट भन्ने आर लेख, रङलाई डब्लु लेख। राइट छ कि रङ छ, राइट छ कि रङ छ, त्यति मात्र भन्नु छ। एकजनाले 5 लेखिरहेछ कि म 5 पनि सोधेको, राइट छ कि रङ छ? राइट छ भने आर भन्ने, रङ छ भने यस भन्ने। ओके ल। सो राइटको एन्सर आउँदैछ। हेर राइटको एन्सर आउँदैछ। तर होइन, तर यहाँ हेर त यो के को साइन हो थाहा छ? यो खतरा भनेको डेन्जर। हेर यो डेन्जर साइन छ, मतलब यो एकदम बम विस्फोट गर्नेवाला छ। डेन्जर भएन, रङ भयो। तिमीले त राइट भनेको थियो। सर कसरी रङ भयो? यो त ठिकै छ त, मल्टिप्लाई गर्दा त ठिकै देख्यो जस्तो देखियो त, रङ कहाँ भयो? हेर रङ कहाँ भयो म तिमीलाई भन्न चाहन्छु। यो 5 थाहा छ के थियो? यो 5 र 7 को माथि के थियो म तिमीलाई देखाउँ। 5 र 7 को माथि के थियो? हेर 5 र 7 को माथि ए र बी, किनभने 5 ए भन्ने फ्याक्ट्री 5 वटा छ, बी भन्ने फ्याक्ट्री 7 वटा छ। ठिक छ। अनि मल्टिप्लाई गऱ्यौँ अनि यो 20 के हो? 20 जनाउँछ बसको सङ्ख्या। हेर न, अहिले भर्खर हामी लेखेको थियौँ 20 ले के जनाउँछ? हेर 20 ले जनाउँछ बसको सङ्ख्या, 30 ले पनि बसको सङ्ख्या, 40 र 10 ले के देखाउँछ? ट्रक देखाउँछ। सो अब हेर त्यसपछि नि अब भन्छ सर ठिकै छ सर, अब ध्यान दिएर प्लिज सबैजना ध्यान दिएर ल मल्टिप्लाई गर्दैछ। के मल्टिप्लाई गर्दैछ? हेर 5 × 20 त 5 के हो? 5 × 20 100 भयो। ठिक छ। र फेरि 7 × 40 280 भयो। त हामी त जोड्यौँ 380। तर गल्ती कहाँ भइदियो भने ल भन, म तिमीलाई भन्छु तिमीले जोड त भाइ। एडिसन म तिमीलाई सोधिरहेछु, जोड 4 एप्पल्स ल, 4 एप्पल्स प्लस 3 म्याङ्गो। मलाई जोडेर भन त कति आउँछ? 4 एप्पल्स र 3 म्याङ्गोलाई जोडेर कति आउँछ? च्याटमा लेख त। 4 एप्पल्स र 3 म्याङ्गो जोड्दा कति आउँछ? ल कोहीजना ट्याबमा लेख। नो एड। निराजनले भन्दैछ एडिसन हुन सक्दैन। निराजनले भन्छ एडिसन हुँदैन। ओके, के हामी 4 र 3 जोडेर 7 भन्न सक्दैन होला? सक्दैन। निराजन यु आर राइट। थ्याङ्क यू। निराजन इज राइट। किनभने 4 र 7 जोड्दा 4 र 3 जोड्दा 7 त हुन्छ, तर 7 के? 7 एप्पल पनि भन्न सक्दैनौँ, 7 म्याङ्गो पनि भन्न सक्दैनौँ, र यस्तो त झन् भन्न सक्दैनौँ 7 एप्पल म्याङ्गो। त्यो त भएन, बिकज दे आर नट सिमिलर, दे आर नट द लाइक टर्म्स। अल्जेब्रामा एसँग ए एड हुन्छ, एसँग प्लस बी एड हुँदैन।
तब यहाँ त त्यही गरिदियो, यहाँ थाहा छ 100 के हो, 100 के हो थाहा छ, 100 त बस हो सर। कसरी किन 5 ले 20 लाई मल्टिप्लाई गर्दा 20 बस थियो, 100 बस भन्यो। तर 7 ले 40 लाई गर्दा यो ट्रक बनिहाल्यो। थाहा छ हामीले के गरिदियो भने 100 वटा बस र 280 वटा ट्रक जोडेर 380 भनिदियो। यो भन्दा बिग ब्लन्डर छँदै छैन। यो भनेको सबभन्दा ठुलो मिस्टेक छ। अनि हामीले गर्ने कसरी मल्टिप्लाई? हामी यसरी मल्टिप्लाई गरौँ कि बससँग बस म्याच होस्, ट्रकसँग ट्रक म्याच होस्। मतलब कसरी मल्टिप्लाई गर्ने म तिमीलाई भन्दियो। मल्टिप्लाई गर्न सबैजना ध्यान दिएर सुन्ने। अब हेर ल भन त, हामी रो पहिलो म्याट्रिक्सको रोले दोस्रो म्याट्रिक्सलाई कलमलाई मल्टिप्लाई गर्छ हो कि होइन भन? किनभने आफूले मल्टिप्लाई गर्ने रुल के छ? फर्स्ट रो फर्स्ट कलम, फेरि फर्स्ट रो सेकेन्ड कलम। मतलब फर्स्ट रोको रोले हरिजन्टल लाइनले सेकेन्ड म्याट्रिक्सको कलमलाई मल्टिप्लाई गर्छ भर्टिकल लाइन। त तिमीहरू के गर्नुपर्छ भने, तिमीहरू के हेर्नुपर्छ भने कि हामीले मल्टिप्लाई गर्दा म धेरै इम्पोर्टेन्ट कुरा भन्दैछु कि यदि हामीले मल्टिप्लाई गर्न चाहन्छ भने त रो र कलमको सेन्स मिल्नुपर्छ। सुन फेरि एकचोटि, जहाँ तिम्रो ध्यान भट्कियो तिमी के बुझ्न सक्दैनौ। मतलब रो र कलमको सेन्स मिलाउनु पर्छ। सर सेन्स भन्नाले यो हेर म भन्छु। सेन्स भनेको अहिले रो यो फर्स्ट रोमा के छ 5 र 7। र 5, 7 भनेको कसलाई रिप्रेजेन्ट गर्छ? ए र बीलाई, ए बी। त्यसैले अब हामी जब ए र बी त यहाँ पनि मल्टिप्लाई गर्दा नि यहाँ ए र बी आउनु पर्थ्यो। मतलब यो 20 ए को हुनु पर्थ्यो र 40 बी को हुनु पर्थ्यो। ओहो, यहाँ हाम्रो मल्टिप्लाई ए र बी, यहाँ यो पनि रोमै छ ए र बी, यो पनि रोमै छ ए र बी, मिलेन। त्यो थाहा छ के गरिदिउँ? यो जुन छ नि ए र बी रोमा, यसको म्याट्रिक्स गरिदिउँ, सरी ट्रान्सपोज गरिदिउँ। ट्रान्सपोज भनेको मतलब यो जुन ए र बी रोमा छ नि यसलाई जसरी पनि कलममा ल्याऊ। रो र कलमको सेन्स मिल्नुपर्छ। रोमा के छ? ए कमा बी भने कलममा हुनु पर्थ्यो ए कमा बी। त म के कुरा भनिरहेछु तिमीहरू अहिले बुझेको छैन होला। अब यहाँ यसपछि बुझ्छ। हेर अब हेर यसपछि ल हामी के गर्यौँ? हेर हामीले के गर्यौँ? ए अगाडि पछाडि गरिदिउँ। हेर मैले भने ट्रान्सपोज गर्ने अर्को मेथड त हो। त मैले यहाँ क्यूको ट्रान्सपोज गरिनँ, क्यूलाई अगाडि भनिदिएँ। हेर क्यूलाई यही लेखिदिएँ, एनको ट्रान्सपोज गरिदिएँ। धेरै रुल हुन्छ, खालि सेन्स मिलाउनु छ। सर यहाँ सेन्स मिल्यो त? ल हेर मिल्यो कि मिलेन चेक गरौँ होइन। मैले यो ए र बी, यो 20 र 30 के हो? पहिला ए अनि बी। ओ भर्टिकल्ली हेर त, भर्टिकल्ली पनि के छ? ए र बी ठिकै छ। जब तिमी मल्टिप्लाई गर्छ भने त्यो 20 को मल्टिप्लाई केसँग हुन्छ? 5 सँग। ए मिल्यो त? ए र ए को मल्टिप्लाई एसँग हुन्छ। र जब तिमी 30 ले 7 लाई मल्टिप्लाई गर्छौ अनि मिल्यो त? यो बी को बी पनि सेन्स मिल्यो क्या त। हो त्यसरी मैले के भने, जब रो र कलमलाई मल्टिप्लाई गर्छ भने रोको युनिट के छ? ए कमा बी। रोमा ए बी रोमा ए र बी छ भने त्यो कलममा पनि के हुनुपर्छ? ए कमा बी नै हुनुपर्छ। सर अर्को तरिका यस्तो हुन्थ्यो कि पहिला एनको एनै लेखौँ अगाडि र पछाडि क्यू नलेखेर क्यूको ट्रान्सपोज क्यू गर्दा पनि हुन्थ्यो। हामी क्यूलाई ट्रान्सपोज गरिदिन्थ्यो त होइन। त अब तिमीहरू सबैले अब यसलाई मल्टिप्लाई गर्छौ। हेर अब हामी गरौँ। यो बस हो र यो ट्रक हो। अब मल्टिप्लाई गर्दैछौँ। हेर मल्टिप्लाई कसरी गरिन्छ? रो इन्टु कलम। रोले कलमलाई मल्टिप्लाई गर्ने। ल सो फर्स्ट रोले फर्स्ट कलमलाई 20 इन्टु 5 100 र 30 इन्टु 7 200 सक्यो। हामी के गरिदियौँ? 20 इन्टु 5 र 30 इन्टु 7 र फेरि तलतिर अर्को मल्टिप्लाई गरौँ 40 इन्टु 5 कसलाई? सेकेन्ड रोले फर्स्ट कलमलाई 40 इन्टु 5 200 र 10 इन्टु 7 70। अब ती भन्छ सर अब यहाँ के बस र ट्रकमा त लेख्नु म ए र बी कहाँ गयो?
म भन्छु A र B डिसेपियर भइहाल्यो। जब मल्टिप्लाई हुन्छ नि रो र कलममा, त्यो रो र कलममा मल्टिप्लाई हुँदाखेरि के A र B गायब भइहाल्छ। कसरी हेर न, यो 20 × 5 100 यो A को भयो होइन। त यो फेरि होइन, यो फेरि हामीले मल्टिप्लाई गऱ्यौँ कसलाई, किनभने फेरि 30 × 7 210 भइहाल्यो। त कम्बाइनमा अब कम्बाइन यो पनि बस हो, एले बनाएको हेर। ए फ्याक्टरीले नि जम्मा 100 बस बनायो, बी फ्याक्ट्रीले जम्मा 210 बस नै बनायो। यो बस के हो, एउटा ए भन्ने एउटा फ्याक्ट्रीले 20 बनाउँछ, या 5वटा फ्याक्ट्रीले 100 बनायो। बी भन्ने एउटा फ्याक्ट्रीले 30 बस बनाउँछ भने यहाँ 7वटा बी भन्ने फ्याक्ट्री छ 7वटा, र 30 × 7 210। त भनेको 20 × होइन, सो 20 × 5 100, 30 × 7 200, 40 × 5 200। सो भनेको मतलब यसलाई एड गर्दा अब ए र बी कम्बाइन भइहाल्यो। अब आन्सर भनेको बस र ट्रकमा मात्र आउँछ। ए र बी कहाँ गयो फेरि भनौँ, ए र बी नि इन्टर मल्टिप्लाई भएर त्यो मल्टिप्लाई भएर डिसेपियर भइहाल्छ। अब हाम्रो आन्सरमा यसले बस देखायो, यसले ट्रक देखायो। सो हेर, मैले तिमीलाई अघिको स्लाइडमा के गरेँ, यो स्लाइडमा के गरेँ, यो स्लाइडमा मैले तिमीहरूलाई जानी मिस्टेक गरेको थिएँ। हेर अघिको स्लाइडमा, हेर त अघिको स्लाइडमा मैले के गरेको थिएँ, मैले जानी मिस्टेक गरेको थिएँ। खालि मल्टिप्लाई हुने बित्तिकै ठिक छ होइन, सेन्स मिलाऊ। सेन्स अरे सेन्स यति मात्र हो कि यो ए र बी यो रोमा छ भने यहाँ पनि ए र बी रोमा होइन, ए र बी कलममा हुनु पर्थ्यो। यहाँ पनि ए र बी रोमै छ, यहाँ पनि रोमै छ, गलत। एउटा रोमा हुन्छ भने अर्को चाहिँ कलममा हुनैपर्छ, अनि मात्र म्याच हुनै पर्यो। अनि म्याच गराएर हामीले मल्टिप्लाई गर्नुपर्छ। ल भन सबैजना, बुझेको बुझेन एक्चुअली फेरि च्याटिङमा लेख। यो हेर भन। ल दिपेन्द्रले के भन्दैछ, एकछिन ल एस भन्न थाल्यो सर। ठिक छ, रञ्जना चौधरी यस भन्यो, स्वप्ना यस भन्यो। त भनाइको मतलब के हो, हेर यो 100 के हो, 100 के हो, एले बनाएको बस। 200 के हो, बीले बनाएको बस। बसै त हो, एले 20वटा बस बनाउँछ, बीले 30वटा बस बनाउँछ होइन। अनि 5वटा ए ट्यापको फ्याक्ट्री छ भने यहाँ 20सँग 5 100, 30सँग 7, त्यो दुवै बसै त छ, यो बसै त भयो। त्यस्तै दुवै तलको ट्रक त भयो। अनि यसरी हामीले गऱ्यौँ। सो यो रिक्वायरमेन्ट हामीले ए नम्बर गऱ्यौँ। अब तिमीहरू सबैजना हेर त, रिक्वायरमेन्टमा अझै रिक्वायरमेन्ट छ, हेर अझै रिक्वायरमेन्ट छ हेर। सो अब हामी रिक्वायरमेन्ट नम्बर बी, सबैजना हेर। द टोटल मार्केट भ्याल्यु अफ भेहिकल्स प्रड्युस्ड इच विक। यो मार्केट भ्याल्यु भन्नाले के हुन्छ थाहा छ कसैलाई? मार्केट भ्याल्यु भनेको सेल्स भ्याल्यु। सेल्स भ्याल्युलाई नि मार्केट भ्याल्यु भन्छ। हामीले के सोध्छ भने जति हामीले इच विकमा प्रोडक्सन गर्छौँ, त्यसको टोटल मार्केट भ्याल्यु, सेल्स भ्याल्यु कति होला? हामी त आन्सर निकालिसक्यो, एमा त निकालिसक्यो कि एक हप्तामा कति बस बन्छ होइन। ल भन त, अहिले भर्खर हामीले आन्सर कति निकाल्यौँ ल भन। कि हामी 310वटा बस बनाउँछौँ, पुरै फ्याक्ट्री मिलेर 310वटा बस बनाउँछ, 270वटा ट्रक बनाउँछ, सबै फ्याक्ट्री मिलेर। अब यो भइसकेपछि अब सेलिङ प्राइसले मल्टिप्लाई गरिदेऊ। सेलिङ प्राइसले मल्टिप्लाई गरेपछि के भयो त, अनि मार्केट भ्याल्यु हाम्रो निस्किहाल्छ। सो नो प्रब्लम, एकदमै सिम्पल छ। सो लेट्स डू रिक्वायरमेन्ट नम्बर बी। रिक्वायरमेन्ट नम्बर बी, रिक्वायरमेन्ट नम्बर बी गर्नुभन्दा पहिले यहाँ ल्याङ्ग्वेजमा एन्सर लेखेको छ हेर। डस द टोटल विकली प्रोडक्सन अफ बसेस एन्ड ट्रक्स आर 270 एन्ड 310 एन्ड 270 रेस्पेक्टिभली। त तिमीले ल्याङ्ग्वेज प्रब्लमको आन्सर ल्याङ्ग्वेजमै दियो भने अलिक बढी इफेक्टिभ हुन्छ ल इक्जाममा। तिमी अघि नै आन्सर भनिदिन सक्थ्यौ त, यसरी दिँदाखेरि तिम्रो बेटर हुन्छ। ओके, अब हामी गर्दैछौँ सेकेन्ड रिक्वायरमेन्ट। सेकेन्ड रिक्वायरमेन्टमा हामीले के निकाल्न आँटेका छौँ भन्दा टोटल मार्केट भ्याल्यु। ल भन सबैजना, कसैले टाइप गर टोटल मार्केट भ्याल्यु निकाल्न कसलाई मल्टिप्लाई गर्छौ? कसैले भन्न सक्छ च्याटमा? मार्केट भ्याल्यु निकाल्न कसलाई मल्टिप्लाई गर्छ? कुन म्याट्रिक्सलाई मल्टिप्लाई गर्छ मार्केट भ्याल्यु निकाल्न? कसैलाई आउँदैन?
ल त्यसो भए कसैले एन्सर नदिएको हुनाले क्यान यु हियर मी? यस भन त। कहिलेकाहीँ नेट बिचमा भन्नु प्राइस र प्रोडक्ट। एकजनाले चन्दन शाहले भन्दैछ प्राइस र प्रोडक्टलाई मल्टिप्लाई गर्ने। सेलिङ प्राइस र प्रोडक्टलाई, कति प्रोडक्टलाई जुन अहिले हामी 310 र समथिङ ल्याएको थियो नि त्यसलाई मल्टिप्लाई गर्ने। टोटल कति प्रोडक्सन भयो त्यो त निकालिसक्यो। 310 बस भयो र 210 कति म बिर्सेँ, 210 टोटल प्रोडक्ट कति छ होइन। सो प्राइस र टोटल प्रोडक्टलाई हामीले मल्टिप्लाई गर्ने। ओके, टोटल प्रोडक्ट भन्ने ईसाले भन्दैछ टोटल प्रोडक्ट, ठिक छ। सो अब हामी यहाँ हेर के गर्ने। सो पी भनेको सेलिङ प्राइस हो, टी भनेको टोटल प्रोडक्ट। अब यहाँ पनि चेक गर्छ भाइ, यहाँ पनि हामी त अहिले म लेखिरहेछु तर मलाई यहाँ हुन त प्लिज डु नट कपी भनेर आएको छैन माथि। प्लिज डु नट कपी नभए आएको हुनाले यो राइटै त होला, तर हामी चेक गरौँ आफैले। ल यसले पी र टीलाई मल्टिप्लाई गर्दैछ यसरी। ल चेक गरौँ सेन्स मिल्छ कि मिल्दैन। यो 50,000 के हो, कसको सेलिङ प्राइस हो? बसको। यो 40,000 कसको सेलिङ प्राइस हो? ट्रकको। तिमी यस्तो गर्न सक्छौ कि होइन बस ट्रकको दाममा बेच्न सक्छौ? सकिँदैन नि त। अब चेक गर त, पहिला बस कमा ट्रक आयो, पहिला बस अनि ट्रक आयो, अनि त्यसो भए यो 310 पनि के हुनुपर्छ? 310 बस हुनु पर्यो र 270 ट्रक हुनुपर्छ। त छ कि छैन हेरौँ त। छ। त अघि नै जुन आन्सर हामीले निकालेको थियौँ होइन, त्यही आन्सरमा हामीले हेर्ने हो भने हेर न, हेर हो यहीँबाट आन्सर आयो। यो 310 बस छ र 270 ट्रक छ। त तिमीले थाहा पायो होला, यसैबाट आन्सर आएर यसै। यहाँ अलिकति एनिमेसन हेर्छ भने नि हेर कस्तो एनिमेसन छ, अलिकति बुझ्ने खालको एनिमेसन छ क्या। यहीँबाट त यो आएको, यहीँबाट त यो आएको, यसरी बुझ्ने खालको एनिमेसन छ होइन यसरी। अब योभन्दा म क्लियर के देखाउँ त। त्यसैले माथि बस छ र तल ट्रक छ। त भन सेन्स मिल्यो कि मिलेन? मिल्यो भने होइन यस भनिदियो, मिलेन भने नो भनिदियो। मिल्यो भने यस भनिदियो, मिलेन भने नो भनिदियो। त सेन्स मिल्यो सबैले यस भन्दैछ हेर, सबैले यस भन्दैछ। त्यसै कारणले हो। तर सोच त यदि यसरी लेखेको भए के हुन्थ्यो? 300 यहाँ र 210 यहाँ रोमा क्या, यसरी भएको भए अनि यो बस हुन्थ्यो र ट्रक। अनि यस्तो भएको भए त सेन्स मिल्दैन थियो। कसरी? अरे बस र ट्रक, अनि यहाँ त बस र ट्रक छ भने यहाँ रोमा छ भने त्यहाँ त कलममा पो बस र ट्रक हुनुपर्छ। यहाँ पनि रोमै हालिदियो अनि त मिलेन सेन्स। अनि त्यसो भए नि यसलाई हामीले ट्रान्सपोज म्याट्रिक्स गरिदिनु पर्थ्यो। यो रोलाई कलममा गरेर अनि हामीले सम गर्नुपर्छ। ओके, र अब यसलाई हामी मल्टिप्लाई गरिदिउँ। 50,000सँग 50,000 मल्टिप्लाइड बाई 300 एउटा बस बेच्छौ 50,000मा। त 310ले मल्टिप्लाई गर्दा कति भयो? 1,55,00,000। त्यस्तै ट्रकले मल्टिप्लाई गरिदिउँ अनि अब 1,08,00,000 अनि जम्मै जोडिदेऊ। ओहो, जम्मै जोड्दा के भयो? मार्केट भ्यालु त एउटामा एन्सर आउनु पर्यो। मार्केट भ्यालु भनेको बुझ्यौ? यो सबै ट्रक 310वटा बस, 270वटा ट्रक सबै बेचिसक्ने हो भने त जम्मा मार्केट भ्यालु कति आउँछ? यो ट्रक र बस जम्मैको कम्बाइन्ड मार्केट भ्यालु हो 2,63,00,000। सो 2,63,00,000 के भयो भने दिस इज द टोटल सेल्स भ्यालु, टोटल मार्केट भ्यालु अफ टोटल प्रोडक्ट म्यानुफ्याक्चर। जति हामीले टोटल म्यानुफ्याक्चर गऱ्यौँ त्यो सबै आयो। यहाँ के भन्दिनँ हेर, टाइम छ कति? 3 मिनट टाइम छ। एउटा म्याथ क्लासमा टाइम गएको थाहा नै हुँदैन र हेर त, म्याथ क्लासमा टाइम गएको थाहा नै हुँदैन। मलाई लाग्छ 5 मिनट भर्खर भयो म्याथ क्लासमा। तिमीहरूलाई म्याथ क्लासको टाइम गएको थाहा हुन्छ कि हुँदैन? मलाई त लाग्छ म्याथ क्लासमा एकछिन नै भयो, 1-2 मिनट। अहिले हेर 40 मिनट हुनै आँट्यो, हुँदैन। नेहाले भन्दैछ हुँदैन, हामीलाई पनि हुँदैन। ल हामी यति इन्भल्भ भइहाल्छौँ, हामी आफूलाई यति इन्भल्भ गरिदिन्छ नि थाहा नै हुँदैन। ल ठिक छ। अब हेर, द टोटल मार्केट भ्यालु अफ भेहिकल्स प्रोड्युस्ड इच विक। हरेक हप्तामा जति हामी भेहिकल बनाउँछ नि सबै भेहिकलको कम्बाइन्ड मार्केट भ्यालु